हेलो एभ्रीवन, आजको भिडियोमा हामीले जस स्टुडेन्टलाई हामीले इन्भिटेसन लिङ्क पठाएको छौँ, त्यो स्टुडेन्टहरूले कसरी हाम्रो गुगल क्लास रुममा जोइन हुने र क्लास सञ्चालन भइरहेको समयमा तपाईँहरूले क्लास कसरी जोइन गर्ने भन्ने बारे म बताउँछु। ओके एभ्रीवन, तपाईँहरूले यहाँ मेरो कम्प्युटर स्क्रिनमा देखिराख्नु भएको छ, दुईवटा ब्राउजर छ है। यो लेफ्ट साइडको ब्राउजरमा तपाईँले देख्न सक्नुहुनेछ एसबिआरएस इन्फोसिस प्राइभेट लिमिटेडको जिमेल लगइन छ होइन, अनि अर्को राइट साइडको ब्राउजरमा तपाईँले देख्न सक्नुहुनेछ शैलेश होस्टिङ नेपाल एट द रेट जिमेल डट कम भनेर अर्को जिमेल लगइन छ है। यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट ब्राउजर छ। यो ब्राउजरलाई मानुस तपाईँको ब्राउजर, स्टुडेन्टको ब्राउजर मानुस, र यो ब्राउजर मानुस टिचरको ब्राउजर, होस्टरको ब्राउजर। ओके ल, ओके, अब सबैभन्दा पहिला त हामीले के गर्नुपर्ने हुन्छ, क्लासरुम CLASSROOM रुम डट जिओओजिएल गुगल डट कम भनेर मैले यसरी हानेर इन्टर गर्दाखेरि नर्मली ब्राउजरमा डाइरेक्ट हान्नुहोस्, तपाईँलाई तपाईँ इनरोल भएको कोर्सहरू देखाउनेछ। अहिले हालसालै हाम्रो यो तिनवटा कोर्सहरू सञ्चालन भइरहेको छ होइन, यो कोर्सहरूमा कतिपय साथीहरूलाई कसरी इनरोल गर्ने, कसरी क्लास सञ्चालन भइरहेको समयमा क्लास जोइन गर्ने भन्ने कुरामा डिफिकल्टी भइरहेको छ। ओके, अब जब म कोर्समा इनरोल छैन, मलाई इन्भिटेसन लिङ्क आएको छैन, म क्लासमा जोइनै भएको छैन भने त्यो केसमा मैले क्लासरुम डट गुगल डट कम भनेर सर्च गर्दा यहाँ चाहिँ के आउँछ त, केही पनि आउँदैन, नथिङ है, यहाँ केही पनि आउँदैन, किनकि यहाँ अहिलेसम्म कुनै पनि क्लासरुममा यो इमेल जोइन भएको छैन। सो अब मैले के गर्छु भनेदेखि, फर इक्जाम्पल लाइभ वेबिनार भनेर एउटा क्लासरुम क्रिएट गरेको छु, यो क्लासरुममा म छिर्छु होइन, म त अहिले यो इमेल भनेको के हो, टिचर है, यो टिचरको इमेल हो, टिचरले के गर्न सक्छ त, स्टुडेन्टलाई एड गर्न सक्छ है। अब जस्तो फर इक्जाम्पल यहाँ स्टुडेन्टहरू अहिले केही पनि छैन, मैले एउटा टेस्टको लागि बनाएको थिएँ यो क्लासरुम। अब जब मैले एड गर्छु, यहाँ एड गरिसकेपछि मैले कुन इमेललाई एड गर्छु त, यो इमेललाई एड गर्छु है, ठ्याक्कै भन्नुपर्दा यो इमेललाई एड गर्छु। मैले यसलाई कपी गरेँ, पेस्ट गरेँ, मैले इन्भिटेसन लिङ्क पठाएँ है। अब इन्भिटेसन लिङ्क पठाइसकेपछि यो अलि डिम कलरमा छ है, यो के छ, पेन्डिङमा छ, उसले एक्सेप्ट गरिसकेका छैन। अब एक्सेप्ट कसरी गर्छ त, एक्सेप्ट गर्नको लागि तपाईँलाई एउटा इमेल आएको हुन्छ, तपाईँले आफ्नो जिमेल लगइन गर्नुहोस् होइन। जिमेल लगइन गरिसकेपछि हाम्रो यो एसबिआरसी इन्फोसिस प्राइभेट लिमिटेडको थ्रुबाट एउटा इमेल आउनेछ। यो इमेलमा चाहिँ यसरी गुगल क्लासरुमको कि इन्भिटेसन लिङ्क हुन्छ, कुन क्लासरुममा तपाईँ जोइन हुँदै हुनुहुन्छ है। अब तपाईँले यहाँ जोइन गर्नुभयो, जोइन गर्नुभयो, यति गरिसकेपछि तपाईँले यहाँ इमेल सोधिरहेको छ, कुन इमेल स्विच गर्न नगर्नुहोस्, किनभने हामीलाई यही इमेलमा मात्रै इन्भिटेसन आएको हो। सो यत्तिकैमा तपाईँले जोइन क्लिक गरिदिनुहोस् होइन, यही इमेलमा जोइन क्लिक गरिदिनुहोस्। जोइन गरिसकेपछि तपाईँ डाइरेक्टली हाम्रो क्लासरुम डट गुगल डट कम जसरी मैले क्लिक गराएको थिएँ त्यसरी नै तपाईँ त्यो ठाउँमा रिडाइरेक्ट हुनुहुन्छ। यसरी रिडाइरेक्ट हुनुभयो जसरी यहाँ हाम्रो देखाइरहेको छ होइन, स्ट्रिम क्लास क्लास वर्क पिपल एन्ड ग्रेड भनेर, तर तपाईँहरूकोमा के स्ट्रिम क्लास वर्क पिपल तिनवटा अप्सन मात्र देखाउने छ होइन। अब यो के भयो त, एउटा स्टुडेन्ट भयो, अब पिपलमा गएर मैले जब यहाँ अहिले अलिकति के देखाइरहेको छ, डिम देखाइरहेको छ, उसले एक्सेप्ट गरिसकेको छ तर मैले ब्राउजर रिफ्रेस गरेको छैन। जब मैले ब्राउजर रिफ्रेस गर्छु यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो अलि यो भनेको के भयो, यो स्टुडेन्ट इनरोल भइसक्यो, उसले पनि एक्सेप्ट गरिसक्यो भनेको है। ओके, अब मैले के गर्छु भनेदेखि, जस्तो यसमा चाहिँ ल, अब मैले यसलाई क्लोज गरेँ होइन, यो पनि मैले क्लोज गरेँ, नयाँ ट्याब खोल्छु, यो ट्याब पनि क्लोज गर्छु, नयाँ ट्याब खोल्छु। अब नयाँ ट्याब खोलिसकेपछि अब मैले इच टाइम क्लासरुममा कसरी जोइन हुने त, क्लासरुम कसरी एक्सेस गर्ने त होइन। तपाईँले सुरुमा हामीले जसरी क्लासरुम डट गुगल डट कम भनेर सर्च गरेका थियौँ त्यसरी नै सर्च गर्दा तपाईँलाई अब चाहिँ के देखाउँछ त, लाइभ वेबिनार होइन, लाइभ वेबिनार भनेर देखायो, तर तपाईँ इनरोल भएको कोर्स, तपाईँ पाइथनमा इनरोल हुनुहुन्छ भने पाइथन ज्याङ्गो भनेर देखाउन सक्छ, रियाक्ट जेएसमा इनरोल हुनुहुन्छ भने रियाक्ट जेएस भनेर देखाउँछ, र तपाईँ फ्लटरमा इनरोल हुनुहुन्थ्यो भनेदेखि फ्लटर भनेर देखाउनेछ। ओके, र यसरी के गर्ने त, ब्राउजरमा जाने, क्लासरुम डट गुगल डट कम हान्ने, त्यसपछि यसमा जस्ट क्लिक गरिदिने, यहाँ देखाउनेछ। अब तपाईँ क्लास स्टार्ट नभएको समयमा तपाईँले जोइन गर्नुभयो भने के हुन्छ त, क्लासरुम तपाईँको यहाँ देखाउनेछ, नो वान एल्स इज हियर होइन, यहाँ कोही पनि छैन। तपाईँले जोइन गर्नुभयो भने यहाँ के भयो त, वेटिङ फर होस्ट है, होस्टलाई वेट गर्नुपर्ने हुन्छ। सो अब हामीले के गर्न सक्छौँ त, जब हाम्रो क्लास स्टार्ट भइरहेको हुन्छ, जस्तो क्लास स्टार्ट कसले गर्न सक्छ त, टिचरले गर्न सक्छ, जस्तो यो मेरो यो अकाउन्ट भनेको टिचर हो होइन। मैले जब जोइन गर्छु, यहाँ जोइन गरिसकेपछि मैले चाहिँ कसैलाई सोधिराख्नु परेन, डाइरेक्टली जोइन गर्न सक्छु है। जस्तो मैले एकछिनलाई यो माइक अफ गर्छु किनभने अहिले नोइजिङ बढी आउँछ, जोइन गर्छु होइन।
जोइन गरिसकेपछि मैले के भयो, यो टिचरको अकाउन्टबाट मैले डाइरेक्टली जोइन भएँ, अब तपाईँ स्टुडेन्टको अकाउन्टमा अहिले क्लास सञ्चालन हुन्छ मानौँ है, अब तपाईँले स्टुडेन्टको अकाउन्टबाट जोइन गर्नुहोस् है। यहाँ देखाइरहेछ एसबिआरसी इन द कल भनिरहेछ होइन, मैले यो माइक अफ गर्छु किनभने अहिले डबल एउटै ठाउँबाट हुँदा नोइजिङ बढी हुन्छ। सो त्यसरी के भयो त जोइन भयो, इजिली डाइरेक्टली जोइन भयो होइन। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ कि होस्ट मिटिङ होस्ट को छ त एसबिआरसी इन्फोसिस, यो चाहिँ टिचर रहेको छ, यो चाहिँ हाम्रो स्टुडेन्ट रहेको छ। सो तपाईँले यो साइडमा पनि देख्न सक्नुहुनेछ, यसरी नै हामीले क्लास जोइन गर्न सक्छौँ, अब त्यसरी नै लिभ गर्न सक्छौँ। अब यो क्लास जोइन कसरी गर्ने भन्ने कुरा तपाईँहरूले सिकिसक्नुभयो, र अब क्लास जोइन गर्नेदेखि भन्दा बाहेक अब अर्को के हुनसक्छ भनेदेखि, यो क्लास इन नै गरेँ है मैले, ओके अर्को के हुनसक्छ भनेदेखि, जस्तो कुनै पनि अनाउन्समेन्ट, जस्तो स्टुडेन्टले पनि कुनै अनाउन्समेन्ट पोस्ट गर्न सक्छ, जस्तो कुनै दिन म एब्सेन्ट छु, कुनै दिन म आउन सक्दिनँ, कुनै कुराहरू अपलोड गर्नु पऱ्यो होइन, त्यो कुराहरू स्टुडेन्टले पनि गर्न सक्छ, र टिचरले केही कुराहरू पोस्ट गर्न थाल्छ होइन। होलिडे भनेर मैले समथिङ गरेँ, अब मैले कुन कुन मसँग कुन कुन कोर्समा मैले पोस्ट गर्ने भनेर मैले सिलेक्ट गर्न सक्छु, अहिलेलाई मैले चाहिँ यो लाइभ वेबिनारमा मात्रै गर्छु होइन। र यहाँको कतिजना स्टुडेन्ट अल स्टुडेन्ट गरेँ भने जति पनि इनरोल स्टुडेन्ट हुनेछ त्यो सबै स्टुडेन्टहरूलाई एउटा इमेल जानेछ, जस्तो मैले टुडे इज होलिडे भनेर समथिङ समथिङ ब्ला ब्ला लेखेँ होइन, यति लेखिसकेर पोस्ट गरेँ, यो पोस्ट गरेपछि यो पोस्ट चाहिँ कहाँ कहाँ जान्छ त भन्ने कुरा हुनसक्छ होइन। यो पोस्ट तपाईँले यहाँ हेर्नुहोस्, अब यो रिफ्रेस गर्नुहोस्, यो स्टुडेन्टको पोर्टल भनौँ न होइन, यहाँ रिफ्रेस गर्नुहोस्, यहाँ पनि आएको छ होइन, कसले एसबिआरसी इन्फोसिसले पोस्ट गरेको छ टुडे इज होलिडे होइन। तपाईँले इभन इमेल पनि आएको छ, जिमेलमा जिमेल भनेर लगइन गर्नुहोस्, तपाईँलाई यहाँ इमेल पनि आएको हुनसक्छ, या तपाईँलाई स्प्याममा बसेको छ, या इमेल पनि आएको हुनुपर्छ, आउनुपर्छ, बिस्तारै आउँछ होला होइन, ओके नो प्रब्लम, तर इमेल पनि आउँछ। जस्तो टुडे इज होलिडे होलिडे भन्यो होइन, अब तपाईँले यसको रिप्लाई पनि गर्न सक्नुहुन्छ, ओके सर होइन, ओके सर वाट एभर, अब यसरी कमेन्ट गरेर कमेन्टमै पनि जसरी सोसियल मिडियाहरूमा कमेन्ट गर्न सकिन्छ त्यसरी पोस्टमा पनि कमेन्ट गर्न सक्यो। अब यो एभ्री वान क्यान सी होइन, जसले पनि हेर्न सक्यो। यो त भयो अनाउन्समेन्ट पोस्ट गर्ने कुराहरू, र अर्को कुरा के छ क्लासरुम। अब क्लासरुममा यहाँ थुप्रै कुराहरू अब जस्तो क्रिएट गर्न सकिन्छ, जस्तो टिचरले क्रिएट गर्न सक्छ असाइनमेन्ट, क्विज असाइनमेन्ट, क्वेसन, मेटेरियल्स वाट एभर होइन। जस्तो मानौँ मैले मेटेरियलमा के गरेँ, के गर्छु भनेदेखि, जस्तो भिडियो रेकर्डिङ भनेर मैले एउटा समथिङ बनाएँ होइन, यति गरिसकेपछि मैले पोस्ट गर्थेँ होइन। पोस्ट गरिसकेपछि अब तपाईँहरूलाई यो साइटमा भिडियो रेकर्डिङ भनेर एउटा अप्सन आउनेछ, भिडियो रेकर्डिङ। अब जति पनि भिडियो रेकर्डिङको मेटेरियलहरू छ मैले यहाँ आएर पोस्ट गर्छु, यहाँ पोस्ट गरिसकेपछि तपाईँहरूलाई यहाँ देखाउने छ। जस्तो फर इक्जाम्पलको रूपमा म तपाईँहरूलाई देखाउँछु रियाक्ट जेएस होइन, रियाक्ट जेएसको टिचरले हाम्रो रियाक्ट जेएसको टिचरले के गर्नुभएको छ भनेदेखि, जयदीपजीले तपाईँले जति पनि यहाँ देख्न सक्नुहुनेछ, जस्तो क्लासरुममा क्लास वर्कमा जानुभयो भने जस्तो असाइनमेन्ट पनि दिइराख्नु भएको छ स्टुडेन्टहरूलाई होइन, तिनवटा क्याटेगोराइज गर्नुभएको छ, एउटा असाइनमेन्ट भन्नुभएको छ, एउटा स्लाइडहरू प्रोभाइड गर्नुभएको छ, एउटा भिडियो रेकर्डिङ प्रोभाइड गर्नुभएको छ है। जस्तो असाइनमेन्ट यसमा अब जस्तो के गर्ने भनेर असाइनमेन्ट, एउटा एप्लिकेसन क्रिएट गर्ने जसमा वाट एभर ब्ला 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 भएको हुनु पऱ्यो भनेर होइन, हेडिङ वाट एभर के हुनु पऱ्यो भनेर 7 जनालाई असाइनमेन्ट दिनुभएको छ। अब यो कुरा चाहिँ स्टुडेन्टले यता स्टुडेन्टलाई आउनेछ अनि त्यसमा चाहिँ क्लिक गरेर उनीहरूले टर्न इन गर्नुपर्छ। अहिलेसम्म स्टुडेन्टहरू कसैले पनि पोस्ट यो असाइनमेन्ट सब्मिट गर्नुभएको छैन होइन। हो त्यस्तै अब स्लाइडहरू होइन, अब स्लाइडहरू चाहिँ यो यसरी प्रोभाइड गर्नुभएको छ होइन, उहाँले अब के पढाउनु भयो त्यही अनुसारले डे 1 डे 2 अब टाइटल अनुसार पनि प्रोभाइड गर्नुभएको छ, यो इजिली एक्सेस गर्न सक्नुहुनेछ स्टुडेन्टहरूले। अनि त्यस्तै अर्को छ भिडियो होइन, भिडियो रेकर्डिङहरू जस्तो तपाईँको डे 2 डे 3 डे 4 अनि त्यसरी नै डे 1 डे 2 गरेर पोस्ट गर्नुभएको छ, अब यसरी स्टुडेन्टहरूले त्यो भिडियो पनि एक्सेस गर्न सक्नुहुनेछ। त्यसरी हाम्रो क्लासरुम एभ्री डेको रेकर्डिङ भिडियोदेखि लिएर स्लाइड्सहरूदेखि लिएर असाइनमेन्टहरू सबै कुराहरू एकै ठाउँमा हामीले एकै ठाउँमा सेन्ट्रलाइज भएर हामीले एक्सेस गर्न सक्छौँ। अब मेन कुरा के थियो भनेदेखि, क्लासरुम जोइन गर्नमा प्रब्लम थियो धेरै स्टुडेन्टहरूको। अब क्लासरुम जोइन गर्नको लागि सम्भवतः कसैलाई अब प्रब्लम हुने छैन, र क्लासरुम जोइन गर्नको लागि मैले भनिहालेँ ब्राउजरमा जाने क्लासरुम, म फेरि पनि भन्दैछु classroom.google.com है यो युआर हान्ने, तपाईँ इनरोल भएको कोर्स जुन छ त्यो कोर्स देखाउनेछ, क्लिक गर्नुहोस् जोइन गर्नुहोस्। यदि तपाईँले देखाएको छैन भनेदेखि तपाईँले जिमेलमा जानुहोस्,
जिमेलमा जानुहोस्। जिमेलमा गइसकेपछि यहाँ तपाईँलाई केही आएको हुनसक्छ, यस्तो किसिमको इन्भिटेसन लिङ्क। मैले अघि भनेको थिएँ यो कमेन्ट गरेको कुराहरू यहाँ देखाउँछ भनेर, सबै कुराहरू आइसकेको छ। टुडेज होलिडे होइन, अनि नयाँ मेटेरियल भिडियो रेकर्डिङ भनेर बनाएको थिएँ, यसरी पोस्ट भएको सबै कुराहरू इमेलमा पनि आउँछ र तपाईँ क्लासरुममा पनि हेर्न सक्नुहुन्छ। ओके गाइज, थ्याङ्क यू एभ्रीवान। र कसले क्लास जोइन गर्नुभएको छ ठिक छ, र यदि कसैलाई यो हाम्रो क्लास, अहिले हाम्रो तिनवटा क्लासहरू सञ्चालन भइरहेको छ, फ्लटर, रियाक्जेस, पाइथन ज्याङ्गो, यो तिनवटा कोर्समा जोइन हुन चाहनुहुन्छ भने हाम्रो यो एसबिआरसी इन्फोसिसलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर रहेको छ, म तपाईँहरूलाई लेखिदिन्छु, कन्ट्याक्ट नम्बर रहेको छ 9813065077। यो दुईवटा नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ यदि तपाईँहरू यो कोर्समा इनरोल हुन चाहनुहुन्छ र अहिलेसम्म इनरोल हुनुभएको छैन भनेदेखि। ओके, थ्याङ्क यू गाइज, होप यु इन्जोय दिस भिडियो।